पुराना कुराले अझै पनि यो दिलमा डेरा जमाएर बसेका छन्। अरूले देख्दा नदेखिने घाउ भए पनि भित्री घाउले सधैँ पिरोल्ने गर्छ मलाई। मान्छेले सोच्दै नसोचेको कुरा गर्दो रहेछ जिन्दगीमा। यो दुनियाँमा सबैको आफआफ्नै कथा अनि व्यथा रहेको पाइन्छ। कसैको अति मिठो मनैलाई आनन्द आउने खालको हुन्छ त कसैको अति नै मर्मस्पर्शी खाले हुने गर्छन्। आज प्रणय दिवसको दिन, मलाई सम्झना छ त्यो दिनको अझै पनि। उनी र उनका ती यादहरू अझै पनि ताजै छन्। सायद म बिर्सन सक्दिनँ होला उनलाई, कमसेकम मेरो शरीरमा प्राण रहन्जेलसम्म त पक्कै पनि सक्दिनँ बिर्सन। या सायद मेरो मन चाहँदैन कि म उनलाई बिर्स्यौँ। उनको सम्झनाले मलाई अब त सताउनु नपर्ने हो, तर पनि खोइ किन बेला बेलामा उनकै यादमा दुई थोपा आँसु बगाइदिन्छु म मेरो नयनबाट। उनी थिइन् नै त्यस्तै, रिसाउनै चाहेर पनि रिसाउन सक्दिनँ थिए म उनीसँग। मैले त चोखो माया लगाएको थिएँ उनलाई, आफूलाई भन्दा बढी माया गर्थेँ, उनका हरेक कुरा मानेकी थिएँ, उनको कुरालाई कहिले पनि काटिनँ। त्यसैले त उनको एक वचन पनि खेर जान दिइनँ मैले। लिभ मी, उनले अन्तिम पटक मसँग यति कुरा मागेकी थिइन्। मैले कसरी नाइ भन्न सक्थेँ र उनलाई? उनलाई छाडि गइसकेको पनि थिएँ, तर फेरि उनको यादले सताउन थाल्यो मलाई। त्यसैले उनले चाल नपाउने गरेरै भए पनि म उनको वरिपरि हर पल रहिरहेँ। हो, बस रहिरहेँ। सायद यसैलाई भनिन्छ प्रेम, एक अपूरो प्रेम, एक अधुरो प्रेम। उनको र मेरो कथा सुनाउनुभन्दा पहिले मैले आफ्नो बारेमा भन्न पनि जरुरी छ, त्यो म एकैछिनमा भन्नेछु। उनको र मेरो भेट धेरै वर्ष अगाडि भएको थियो, अहिले लगभग 10-12 वर्ष पनि भइसक्यो होला सायद। कोही काम खोज्न, कोही पढ्न, कोही घरजम गर्न, कोही व्यापार गर्न त कोही घुमफिर गर्न मात्रै जाने गर्थे मान्छेहरू काठमाडौँ, नेपालको राजधानी काठमाडौँ सहर। मान्छेहरू भन्ने गर्छन् नि, काठमाडौँ सहर देख्दा लाग्छ रहर। म पनि नेपालीहरूको सपनाको सहर काठमाडौँ आइपुगेको थिएँ। रहरले भनौँ या बाध्यताले, मलाई मेरो भाग्यले त्यतैतिर डोर्यायो। प्रायः स्कुलको पढाइ सकेपछि मान्छेहरू काठमाडौँ नै छिरेर त्यहाँको शिक्षा लिन रुचि राख्दा रहेछन्। पढाइ र अनुशासन जस्तो सुकै होस्, काठमाडौँको एउटा कलेजमा पढेपछि मान्छेको सान नै बेग्लै हुँदो रहेछ, त्यो मैले थाहा पाएको थिएँ। त्यो पनि तब थाहा पाएको थिएँ जब आफू पनि काठमाडौँको कुनै एउटा कलेजमा दाखिल भएँ। म सानोमा निकै चकचके अनि चञ्चले स्वभावको भए तापनि सायद उमेरको बढ्दो क्रमसँगै ममा ती स्वभावहरू हराउँदै गएका थिए। आफ्नै गाउँमा बसी त्यहाँकै शिक्षा हासिल गरेको थिएँ मैले कक्षा 10-सम्म। मलाई सहर आउन मन पनि थिएन, आफ्नै गाउँ आफ्नै ठाउँ प्यारो लाग्थ्यो मलाई। गाउँमा भए आफ्नै घरमा बस्न पाइन्थ्यो, आफ्नै परिवारसँग रहन पाइन्थ्यो, परिवारबाट टाढिनु मन्जुर थिएन मलाई। तर आफूले सोचेको जस्तो कहाँ हुँदो रहेछ र? केवल नसोचेको नसोचेको मात्रै हुँदो रहेछ मानिसको जिन्दगीमा। हुन त कसलाई पो आफ्नो घर परिवार छोडेर अन्यत्र जाने रहर हुन्छ र? त्यही पनि जान्छन्, अझै पनि गइराखेका छन्। उदाहरणको रूपमा विदेशिएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लिन सकिन्छ। उहाँहरूको पनि रहर होइन आफ्नो परिवारबाट टाढा बस्ने, समयको खेल हो यो सब। रहर नभई बाध्यताको शिकार हुन विवश छन् हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मेरो घरको हालत निकै नाजुक थियो, त्यसैले घरबाट सहर आउँदा मैले साथमा केही पनि ल्याएको थिइनँ। म पनि घरको बाध्यताले सहर जान विवश थिएँ। अरू त नेपालबाटै बाहिर जान्छन्, म त नेपालभित्रकै राजधानी जाँदै थिएँ। तर मलाई त्यो पल भने विदेश गएको भन्दा पनि चर्को भएको थियो। केही मात्रै दूरी बनाएको थिएँ मैले, तर पनि मलाई साँच्चै नै विदेश पुगेको जस्तो लागिरहेको थियो। म आफ्ना बाबुआमालाई पनि काठमाडौँ सँगै लैजान चाहन्थेँ, तर काठमाडौँको महँगीको बारेमा अवगत थियो मलाई। त्यसैले घर गाउँको अथाह माया ममता स्नेहका साथसाथै सम्झना बोकेर म काठमाडौँ छरेको थिएँ। मनले नमान्दा नमान्दै छिर्न बाध्य थिएँ म काठमाडौँ सहर। मैले आउने भविष्यको बारेमा पनि त सोच्नु नै थियो, सायद त्यसैले नै म छिरेको थिएँ काठमाडौँ सहर। काठमाडौँको भक्तपुर भन्ने ठाउँमा रहन पुगेँ म।
त्यहाँको वातावरण मलाई आफ्नै गाउँको जस्तो लाग्ने भएर पनि होला, केही दिनमै म त्यहाँको वातावरणसँग आफूलाई ढाल्न सफल भएँ। बेला बेलामा घरमा कुरा भइरहन्थ्यो। त्यही भक्तपुरको कलेजमा गई भर्ना गर्नको लागि फर्म त भरिसकेको थिएँ मैले, तर कलेज सुरु हुन अझै 15 दिन बाँकी थियो। भक्तपुरमै एउटा कोठा लिएको थिएँ। काठमाडौँमा कोठा पाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले त्यसबेला थाहा पाएको थिएँ। कोठा खोज्दा पनि, बाबु जाँड रक्सी खान्छौ कि खाँदैनौ, बिहे भएको छ कि छैन, कुकु बस्ने कोठामा, अनि काम गर्छौ कि गर्दैनौ, आदि इत्यादि कुराहरू सोधेर मात्रै कोठा दिने रे। अझ एक्लो मान्छेलाई त झन् कोठै नदिने रे। आफू त परियो एक्लो मान्छे, साह्रै गाह्रो भयो कोठा खोज्न। कोठा पाइहाले पनि भाडा साह्रै महँगो, कतै फेरि कोठा भाडा सस्तो, तर एक्लो ज्यानलाई कोठै नदिने शर्त घरबेटीहरूको। साह्रै दिक्क लागिसकेको थियो मलाई। बल्ल बल्ल एउटा कोठा पाएँ मैले, तर कोठा भाडा निकै चर्को तिरेर। 2 महिनाको कोठा भाडा नतिरी कोठा नै नदिने भनेपछि मन नलाई नलाई मैले घरबेटीलाई 2 महिनाको भाडा पहिल्यै दिएको थिएँ। घरबाट आउँदा साथमा 20,000 दाम बोकेर आएको थिएँ। घरको स्थिति मलाई अवगत नै थियो, त्यसैले घरमा पुनः समस्या सुनाउने हिम्मत ममा आएन। कलेजमा भर्ना गर्दा अनिवार्य 8,000 बुझाउनु पर्ने रहेछ, तर मैले मात्रै 5,000 कुरा मिलाएको थिएँ। कलेजको पोसाकमा 3,000 खर्चेको थिएँ। घरबेटीलाई 8,000 एडभान्स बुझाइसकेको थिएँ। जम्मा जम्मी गर्दा मैले 16,000 खर्चिसकेको थिएँ। घरबाट सहर आउँदा 1,000 त सकिसकेको थियो, साथमा मात्रै 3,000 थियो। त्यसमा पनि रिचार्ज भन्यो, नुन तेल चामल भन्यो, अरू त झन् के हो के। मेरो डिमान्ड धेरै थियो, तर सप्लाई गर्ने माध्यम निकै कम। म कलेज भर्ना त भइसकेको थिएँ, कलेज जानलाई त कसैले रोक्ने भएन। घरबेटीबाट पनि 2 महिनासम्म किचकिच सुन्नु पर्दैन थियो, तर साथमा रहेको त्यो चान्चुन 3,000 मैले के चाहिँ गर्नु अनि के चाहिँ नगर्नु, म निकै दोधार मनस्थितिमा थिएँ। अपरिचित ठाउँ अनि अपरिचित मान्छे, कोसँग सहयोग माग्न जाउँ, त्यत्तिकै कसले पो सहयोग गर्थ्यो र फेरि मलाई। निकै तनावमा थिएँ म। कोठा त पाएँ, तर न खाट न डस्ना न त ग्यास चुलो नै थियो साथमा। मेरो एउटा झोला र मेरो ज्यान बाहेक केही पनि थिएन कोठामा। 3,000 पनि केही रकम मासिसकेको थिएँ मैले। बन्द कोठामा म एक्लै 1-2 दिन त मैले के गर्ने के नगर्ने भन्ने सोचेर बिताएँ। न भोक थियो, न त प्यास नै, न त निन्द्रा नै परेको थियो आँखामा। परेको थियो त केवल मनभित्र छटपटी, मात्रै छटपटी। कलेज सुरु हुन 13 दिन बाँकी थियो। अब सधैँ यसरी कोठाभित्र बसेर पनि त भएन भनेर म बाहिर निस्किएँ। कतै काम पनि पाइपो हाल्छ कि भन्ने सोच राखेर पनि म बाहिर निस्किएको थिएँ। पेटमा मुसा दगुर्दै होला, घरबाट निस्कने बित्तिकै मभन्दा अलिकति पर रहेको ममको ठेलातिर मेरो पाइला दगुर्यो। भोकले आफैलाई थाम्न सकिरहेको थिएन। दाईलाई एक प्लेट मम भनेर खान लागे। एक प्लेट सकियो तर भोक मरेको छैन। अर्को एक प्लेट मगाएँ, त्यो पनि सजिलै नै भ्याएँ। दाईलाई पैसा दिएँ र म त्यहाँबाट अलि परको गन्तव्य तय गरेर म अघि बढेँ। धेरै कुरा देखेँ मैले एक ठाउँमा, इँटाभट्टामा इँटा बोकेर बोल्न लागेको। सानादेखि ठुला वर्गका व्यक्तिहरूले काम गर्दा रहेछन् त्यहाँ। मलाई बुझ्न मन लाग्यो के कस्तो आउँछ पैसा भनेर, र सोधे पनि एकजना व्यक्तिलाई। दिनको हिसाबले पैसा दिन्छ होला अझै लागेको थियो मलाई, तर त्यसो होइन रहेछ। आफूले कति इँटा बोक्न सकिन्छ, कतिवटा बनाउन सकिन्छ, त्यसैको हिसाबले पैसा आउने कुरा थाहा पाएँ मैले। एक जोडी इँटा बनाएको 1 रुपियाँ मात्र आउँछ भन्दै दुखेसो पोख्दै थिए ती व्यक्तिले। निकै चिन्तित मुद्रामा देखिन्थे उनी। उनको त्यो अनुहार देख्दा मलाई पनि कता कता दिगदारीपनाले छोपेको जस्तो भान भइरहेको थियो। म उनको कुराकै भरमा पीडाको सागरमा डुबुल्की मार्न पुगिसकेको थिएँ। एक्कासी खच्चडको आवाजले झस्कायो मलाई। खच्चडको हुल्ले उडाएको बुङबुङ धुलोलाई छिचोल्दै त्यहाँबाट अघि बढ्न मन लाग्यो मलाई, र म त्यहाँबाट हिँडेँ। एसएलसीको सर्टिफिकेट मात्रै थियो मसँग, त्यो पनि कोठामै छोडेर आएको थिएँ। पछि बिस्तारै कलेज पढ्न थालेपछि भने कतै काम खोजेर काम गर्दै पढौँला भन्ने सोचेको थिएँ। मलाई त अहिले केही दिनको लागि मात्रै कतै काम गर्नु थियो, त्यो पनि दिनको ज्यालामा, किनकि मलाई पैसाको धेरै नै आवश्यकता थियो। पीडा सुनाऊ त कसलाई सुनाऊ, मेरो स्थिति देखेर मेरो आफ्नै मुटु आत्तिएर बाहिर आउला चाहिँ भइसकेको थियो।
म हिँडिरहेको थिएँ। अलि पर पुगेपछि कोही साबेल चलाउँदै थिए भने कोही गिटी बोक्दै थिए, कोही बालुवा चाल्दै थिए भने कोही एउटा तेर्सो लाइन बनाएर पैसा बुझ्दै थिए। मलाई त्यो पैसा बाँडिरहेको व्यक्तिको नजिक जान मन लाग्यो र गए पनि। उसको नजिक पुगेर बोलिहालेँ, काम गर्ने व्यक्तिलाई कसरी पैसा दिनुहुन्छ? मैले पुनः त्यही प्रश्न दोहोऱ्याएँ। अह, ऊ त च्विक्क पनि गर्दैन। सायद ऊ पैसा दिनमा व्यस्त भएर होला, केही पनि बोलेन। म पनि त्यहीँ उसैको नजिक टुसुक्क बसेँ। पैसा लिने लाइन सकिएपछि बल्ल ऊ बोल्यो। अन्य कुरा एकैछिन भनेपछि मैले फेरि सोधेँ, हजुरको काम गर्ने कामदारहरूलाई पैसा कसरी दिनुहुन्छ? दिनको हिसाबले दिनुहुन्छ कि महिनाको हिसाबले दिनुहुन्छ? मेरो कुरा सुनेर सायद ऊ अलिक अचम्मित पर्यो। क्या र, किन र भाइ, तिमीलाई किन यो सबै कुरा जान्न मन लागेको छ? सानै छौ त, अनि फेरि किन नि काम खोजेको? कि काठमाडौँमा नयाँ हो? भन्दै सोध्यो। मैले मुस्कुराउँदै बोलेँ, हो दाई, म काठमाडौँमा एकदमै नयाँ हो। खासमा भन्नुपर्दा म कतै काम पाइन्छ कि भनेर आएको। पैसाको समस्या परेको छ दाई। दैनिकी हिसाबले काममा राख्नुहुन्छ भने म पनि काम गर्ने थिएँ। हेर्नु न, एक्लो ज्यान भए पनि यो काठमाडौँमा धेरै गाह्रो भयो, आफूलाई पाल्न पनि नसकिने रहेछ। म यति भनेर चुप लागेँ। त्यो दाईले मलाई एकहोरो हेरिरहेका थिए। म चुप लागेपछि दाई बोले, दिनकै हिसाबले दिइन्छ भाइ काम। काम कति गर्छन्, कति घन्टा गर्छन्, त्यही हिसाबले। बढीमा कति जति उठ्छ होला एकजनाको? मैले प्रश्न गरेँ। मान्छेहरूले 2025 सयसम्म उठाउँछन्। दाईको यो कुरा सुनेर म पनि खुसी भएँ। म पनि काम गर्न चाहन्छु, मलाई पनि मिलाइदिनु न, मैले भने दाईलाई। हुन्छ, भोलिबाट आऊ, दाईले भन्नुभयो। म खुसीले उफ्री उफ्री त्यहाँबाट फर्किएँ। भोलिपल्ट म छिट्टै आएँ र काममा लागेँ। तर निकै गाह्रो भयो मलाई। कहिले साबेल चलाउने, कहिले गिटी बालुवाको भारी बोकेर परसम्म पुर्याउनु पर्ने, त कहिले बालुवा चाल्ने। सायद एकहोरो काम गरेको गरे भएर होला त्यस रात मलाई निकै थकाइ लाग्यो। हात गोडा एकदमै दुखिरहेका थिए। त्यस दिन मैले काम गरेर जम्मा 1000 पाएँ। सबैभन्दा कम पैसा कमाएको थिएँ मैले त्यहाँका सबैजना मध्येमा। तैपनि म खुसी हुँदै कोठामा फर्किएको थिएँ। कोठामा आएर भुइँमा लडिरहेको थिएँ। कुन बेला आँखा लागेछ पत्तै पाइन। अर्को दिन बिहान 8 बजेतिर कोठाबाट निस्किएँ र बाहिर नै एउटा होटेलमा खाना खाएँ अनि हिजो काम गरेको ठाउँमा गएँ। लेबर कामभन्दा अरू काममा सजिलो हुन्थ्यो होला, तर मलाई पैसा अति नै आवश्यक थियो र छोटो समयमा नै कमाउनु थियो। त्यसैले मैले यो काम नै रोजेको थिएँ। दैनिकी हिसाबले काम गरेर पैसा जम्मा गर्न चाहन्थेँ। अरू काम गर्दा तलब बुझ्न 1 महिना कुर्नु पर्थ्यो, तर यो लेबर काम गर्दा दिनभरि काम गर्यो, बेलुकी पैसा बुझ्यो। काम अलि गाह्रो भए पनि लक्ष्मी दिनदिनै आफूसँगै हुन्थिन्। त्यसैले म यो कामप्रति अडिग भएर लागेको थिएँ। हातमा फोरा पनि उठे, कहिले हात काटे पनि, तर आफ्नो सङ्घर्षमा म लागिरहेँ। सुरुको 2-3 दिन त निकै गाह्रो भयो। पछि बानी परेरै होला सजिलैसँग काम गर्न थालेँ। 1000-1200 गर्दै पैसा कमाइरहेको थिएँ। 3 दिनपछि मैले पनि 2500 थाप्न थालेँ। खुसी हुँदै झन् मेहनतले काम गर्न थालेँ म। कलेज सुरु हुन 5 दिन अझै बाँकी थियो, त्यसैले अझै 5 दिन त्यहीँ काम गर्छु भनेर म काम गरिरहेको थिएँ। त्यहाँ काम गरेको अन्तिम दिन कोठामा आएर पैसा गर्न थालेँ। मैले तेस्रो दिन पछाडि 2500-2500 गर्दै कमाएको थिएँ, त्यसैले पनि होला 27,000 पैसा मैले जम्मा गरिसकेछु। भोलि कलेजको पहिलो दिन थियो र म जान पनि चाहन्थेँ, तर कलेजको ड्रेस भने ल्याएको थिएन। दिनदिनै काम गर्न जाँदाखेरि बिस्तारै गर्दै एउटा खाट, एउटा मोटो डस्ना, एक जोडी तकिया, ब्ल्याङ्केट सबै अर्डर गरिसकेको थिएँ र कोठामा ग्यास चुलो पनि ल्याउने विचार गरेको थिएँ। तर त्यो रात पनि म भुइँमा नै सुत्न बाध्य थिएँ। एक्लै भए पनि म आफैमा मुस्कुराएँ। सायद अब त्यो चिसो भुइँमा सुत्नु पर्दैन भन्ने सोचाएर होला। मनमा अनेकौँ कुरा खेलाउँदा खेलाउँदै त्यो रात पनि कति बेला निदाएछु पत्तै भएन। बेलुका अचानक आँखा खुल्यो। मलाई जाडो महसुस भइरहेको थियो। पहिले त यस्तो कहिले पनि हुँदैन थियो, तर त्यो रात निकै जाडो भयो। भोलिबाट जाडोलाई बिदाई दिउँला भन्दै त्यो रात चिसोमा नै मुस्कुराउँदै आँखा चिम्लिएँ। भोलिपल्ट आँखा खोल्दा त घाम माथि आइसकेको रहेछ। बिहानको 11:30 बजिसकेछ।
बिस्तारै उठेँ। मलाई निकै गाह्रो भएको जस्तो अनुभव भयो। निधारतिर हात लगाएँ, हात पनि कामिरहेको थियो। निधार पनि बेसरी तातेको रहेछ। गोडा पनि कामिरहेका थिए, आँखा पोलिरहेका थिए भने जिउ पनि थरथराइरहेको थियो। मलाई चिसो लागेको जस्तो भान भयो। सकी नसकी बाहिर आएँ, बाथरूम छिरेँ र नजिकैको क्लिनिकमा गएँ। मनमा भने पक्कै मलाई भुइँको चिसोले समाते होला भन्ने लागिरहेको थियो। क्लिनिकको दाइले 3-4 थरी औषधि निकालेर दिनुभयो। औषधि त लिएँ तर कोठामा फर्किने आँट थिएन। एकैछिन त्यहीँ बसेँ अनि एउटा विचार आयो मनमा र म त्यहाँबाट अलि पर गएँ। म एउटा फर्निचर दोकानतर्फ लम्किएको थिएँ। मेरो खाट तयार भइसकेको रहेछ, अब कोठामा आउन मात्र बाँकी थियो। फर्निचरको दाइलाई जम्मै पैसा दिएँ र तुरुन्तै फलानुको घरमा पुर्याइदिनु है भनेर भने। ल ल भनेर उसले प्रतिक्रिया जनाएपछि म त्यहाँबाट झन् पर गएँ। म बस्ने घरको साउलाई त्यहाँ वरपरका मान्छेले निकै मान्दा रहेछन्। त्यसैले जसलाई पनि फलानुको घरमा ल्याइदिनु भन्ने बित्तिकै हुन्छ भन्दा रहेछन्। त्यही कुरा सुइँको पाएरै मैले पनि मौकाको फाइदा उठाउन खोजेको थिएँ। म कपडा पसल पुगेँ, ब्ल्याङ्केट, डस्ना, सिरानी अनि तन्ना सबै रोजेँ र सबैको पैसा तिरेँ। सबै सामान फलानु घरमा पुर्याइदिन आग्रह पनि गरेँ। त्यसपछि म कोठामा आएँ। म बस्ने घरभन्दा एक घर पर नै ग्यासको पसल थियो। ग्यास पसलमा चुलोको पैसा तिरेर त्यही घरमा पुर्याइदिनु भन्दै म छेउमा खोलिएको किराना पसलमा छिरेँ र एक बोरा चामल, नुन, तेल, बेसार, मसला आदि इत्यादि सम्पूर्ण सामान बिस्तारै सबै लिएर आएँ। कोठा मिलाई खाना पकाई खाँदा ओर्दा बेलुकाको 4 बजिसकेको थियो। पहिल्यैदेखि टाउको दुखिरहेको थियो। झन् दिनभरि यसो उसो गर्दा गर्दै टाउको साह्रै तातेछ। टाउको दुखेको कारण औषधि खाएर म डङरङ्ग खाटमा लडेँ। दैनिकी हिसाबले कामको पैसा दिने हुनाले म काममा गए पनि नगए पनि त्यहाँको साउलाई फरक पर्दैन थियो र मैले जानै पर्छ भनेर कर पनि थिएन। म त आज धेरै नै खुसी थिएँ। साँच्चै नै मेरो मन आज सङ्गा जस्तै आकाशमा उडिरहेको थियो। मलाई सन्चो थिएन तर पनि आज म धेरै खुसी थिएँ किनकि आज मेरो एउटा सानो सपना साकार भएको थियो। अर्को बिहान म त झन् ढिला उठेछु। ज्वरोले झन् च्यापेर होला या त बेलुकाको त्यो न्यानोले मेरो आँखै नखुलेको होला। यस्तै सोच्दै म उठेँ। ज्वरो भने हिजोको भन्दा झन् प्रज्वल भएर आएको थियो। बिस्तारै खाटबाट उठेँ। चिसो त ज्यानमा नमज्जैले छिरेछ। मेडिकलको दाइले दिएको औषधिले केही लसरपाटो लाग्ला जस्तो लागेन। त्यही पनि खाली पेटकी औषधि खानु भनेर एक पोका बिस्कुट खाएर औषधि खाएँ। त्यसपछि पुनः खाटमै ढल्किएँ। घरबेटीले म बिरामी भएको चाल पाएरे होला। खसीको टाउकोमा झोल हालेर ल्याइदिएका थिए मेरै लागि। म कलेज जान चाहन्थेँ तर बिरामी परेको थिएँ। कलेजको पहिलो दिन जान पाएको थिइनँ र दोस्रो दिन पनि। कलेज जान नपाएर दुखी त थिएँ म किनकि कोर्स पनि अघि बढिरहेको थियो। आफ्नो शरीरभन्दा ठुलो केही पनि होइन भन्ने सोचेर चुपचाप औषधि खाना र आराम मात्रै गर्न थालेँ। एक दिन, दुई दिन, तीन दिन गर्दै हप्ता दिनसम्म नै थला परेमा। म भित्र चिसो यति नमज्जाले छिरेछ कि मलाई न्युमोनिया समेत हुन भ्याएछ। डाक्टरको सल्लाह सुझाव र नियमित आरामपछि बल्ल म निको हुँदै गएँ। कलेजमा हप्ता दिनसम्म 3 फेर फोन आइसकेको थियो। म भने बिरामी भएर कलेज आउन नपाएको कुरा व्यक्त गर्न बाध्य थिएँ। एक हप्तापछि भने म कलेज जानको लागि तयार भएँ। मतलब म बिरामीबाट उम्किएँ। कलेज युनिफर्म त्यसै बिच ल्याइसकेको थिएँ। आज मेरो कलेजको पहिलो दिन थियो। कक्षा कुन हो थाहा पाउन अलिक गाह्रो नै थियो। म तलबाट घुम्दै माथिसम्म नै पुगेँ। आफ्नो कक्षा खोज्दा खोज्दा बल्ल भेटाएँ। म कक्षामा छिरेँ। अन्धकार थियो। मोबाइलको बत्ती बालेँ र कक्षामा रहेको बत्ती बालेँ। आफ्नो झोला त्यहीँ एउटा मेचमा राखेँ र म मोबाइल चलाएर बस्न थालेँ। बिस्तारै गर्दै सबै साथीहरू आउन थाले। कक्षा पछि युनिफर्म फरक फरक थिए। म बसिरहेको कक्षामा पनि साथीहरू आउन थाले। म सबैको लागि नौलो थिएँ। त्यसैले म आफ्नो परिचय दिएर आएका साथीहरूसँग बोल्न चाहन्थेँ तर सकिनँ। मैले अन्तर्मुखी स्वभावको म आखिर मै सुरुमा बोल्नै सकिनँ। उनीहरूले लगाएका लुगा र मैले लगाएका लुगा एउटै थिए तर लगाउने तरिका फरक थियो। म चिटिक्क परेर गएको थिएँ साधारण हिसाबले। अन्य साथीहरू कोही चुज पाइन ढल्काएर आएका, कोही कपाल खैरो पारेर आएका,
कोही हिपहप भएर आएका। जे होस्, उनीहरू एकै ठाउँमा हुँदा सबै फरक फरक देखिए पनि म मात्रै अलिक भिन्नै देखिन्थे। कक्षा सुरु भयो। म एक्लै थिएँ लास्ट बेन्चमा। अरू सबै एकअर्कासँग मिलेर बसेका थिए। नेपाली पढाउने सर छिर्नुभयो कक्षामा। म जुरुक्क उठेँ। साथीहरू कोही उठे त कोही उठेनन्। सरले हाजिरी लिनुभयो। म विचार गरिरहेको थिएँ। आज हाम्रो कक्षामा चारजना विद्यार्थी आएका रहेनछन्। हाजिरी गरेर भ्याएपछि मैले सरलाई आफ्नो नाम टिप्न अनुरोध गरेँ। विपिन खनाल सर, मैले आफ्नो नाम भने। यत्रो दिन किन नआएको? सरले सोध्नुभयो। बिरामी भएका कारण नआएको जानकारी दिएँ। मेरो नाम सुनेर साथीहरूको एक समूह गललल्ल हाँसे। मलाई कस्तो कस्तो लाग्यो। सरले पढाउन सुरु गर्नुभयो तर मेरो ध्यान भने पढाइमा गएर। किताब अगाडि राखेर बसेको त थिएँ तर ध्यान लगाउन सकिनँ। कोही गाउँले भन्दै थिए, कोही नमुना भन्दै थिए, कोही पाखे भन्दै थिए त कोही गोज्याङ्ग्रो भन्दै थिए। मलाई निकै नरमाइलो लाग्दै थियो। जसो तसो त्यो दिन सकियो। सबै कक्षा भ्याएर म कोठा फर्किएँ। कलेजमा मेरो दिन आज निकै नरमाइलो भयो। अरू सबैको रमाइलो हुन्छ तर मेरो भने निकै नरमाइलो भयो। मेरो मन दुखेको थियो आज। बस बेसरी दुखेको थियो। कलेज भ्याएर म पसलतिर लागेँ। कोठामा तरकारी सकिएको थियो। त्यसैले तरकारी लिन के निम्ति म एकैछिन बजार निस्किएको थिएँ। मुड भने आज बिहानको क्रियाकलापले अफ नै थियो। के गर्नु, आफू सोझो परियो। म पनि केही दिनमा आफूलाई कलेजको रहन सहनमा ढालुला भनेर आफ्नो मनलाई सम्झाउने कोसिस पनि गरिरहेकी थिएँ। बेलुका र भोलि बिहानलाई तरकारी किनेर म फर्किन लागेको थिएँ। अचानक एउटा आवाज मेरो कानमा ठोकियो। दाई, बोडी कसरी छ? मम्मीले पठाउनु भएको छ, छिट्टो दिनुहोस् त दुई मुठा। बस मैले यति सुनेको थिएँ। मान्छेलाई सुन्दा अचम्म लाग्ला। जा अब, यति सानो कुरा सुनेर पनि के ठुलो कुरा भयो होला भनेर। तर मेरो लागि यो कुनै ठुलो कुरा नै थियो। खासमा मलाई उनको बोली निकै मिठो लागेको थियो। मेरा हिँडिसकेका पाइला टक्क रोकिए। अन्तै डुलेका मेरा नजर फरक्क उनकै बोलीतर्फ फर्किए, उनकै अनुहारमा फर्किए। आहा, केटी पनि राम्री रहेछ। उनको त्यो पहिरन पनि मलाई निकै मन पर्यो। सेतो बुट्टे कुर्ता सुरुवालमा सजिएकी थिएन नि। आफ्नो मुन्टो त मैले बटारेँ तर उनको नजिक गई बोल्न सकिनँ। म उनीभन्दा अलिकति पर थिएँ तर उनीसँग बोल्न मन भए पनि बोल्न सकिरहेको थिइनँ। उनीसँग नबोले पनि उनको नजिक जाने भने मन भयो। त्यसैले आवश्यक नपरे पनि पुनः उनको छेउमा गई तरकारी पसले दाईलाई बोलाएँ र प्याज पनि चाहियो भनेर भने। दाईले उनलाई बोडी दिँदै पैसा लिनुभयो। म भने उनलाई नदेखेको जस्तै गरेँ। उनी गइसकेपछि म पनि प्याज लिएर कोठामा फर्किएँ। मेरो मन एक्कासी चञ्चल हुन थाल्यो। कता कता म एक्लै हाँस्न थालेँ। उनको त्यो आगमनले म खै किन मुस्कुराउन थालेँ मलाई नै थाहा छैन। नचिनेको छु, न नाम थाहा छ। एक्कासी, खै के पो भयो मलाई। खाना पकाएर खाइओरी म सुतेँ। भोलिपल्ट बिहान कलेज निस्किएँ। हिजोको कुरा पुनः एकफेर मेरो मन विचलित पार्न मानसपटलमा आइपुगे। कुरा खेलाउँदै म कलेज पुगेँ। आज भने कलेजको गेट खुल्लै रहेछ। म भित्र छिरेँ। सोझै आफ्नो कक्षातर्फ लागेँ। झोला राखेँ र प्यान्टको गोजीबाट मोबाइल निकालेर घरमा एकफेर फोन लगाएँ। एकैछिन आमासँग दुःख सुखका कुरा गरेपछि मैले फोन राखेँ। बुबा गोठतिर हुनुहुँदो रहेछ। त्यस बेला बुबासँग बोल्न पाइएन। म त फोन राखेपछि टोलाउन थालेछु। मेरो ध्यान तब भङ्ग भयो जब कसैले मलाई ए साथी भनेर बोलाएको थियो। हजुर, गुड मर्निङ भन्दै मैले उसँग हात मिलाएँ र आफ्नो परिचय दिएँ। उसले पनि आफ्नो हात मिलाएर परिचय दियो। उसको नाम श्याम रहेछ। मैले त तिमीलाई हिजो देखिनँ नि, म प्याच्च बोलिहालेँ। म हिजो आएको थिइनँ, श्यामले उत्तर दिँदै भन्यो। तिमी हिजोबाट आएको त्यसो भए? उसले प्रश्न गर्यो। मैले आफ्नो मुन्टो हल्लाउँदै प्रतिक्रिया जनाएँ। अनि कतिजना साथी बनायौ त? ऊ पुनः उत्सुक हुँदै सोध्न थाल्यो। म अलिकति लजाए जस्तो गर्दै बोलेँ। नाइ यार, एउटा पनि बनाएको छैन साथी। ए, अब चिन्ता नल्याउ न विपिन, म छु नि। हाम्रो ग्रुपमा तिमी पनि थपियौ, अब चिन्ता नल्याउ। उसको यो कुरा सुनेर मलाई निकै आनन्द मिल्यो।
गफ गर्दा गर्दै अरू तिनजना लस्करे कक्षा कोठाभित्र छिरे। तिनैजनाले श्याम र मेरो झोला भएकै ठाउँमा आफ्नो झोला राखे र रा श्यामसँग हात मिलाए। उनीहरू बोल्न नपाउँदै श्याम बोल्यो, ल आजबाट ऊ हाम्रो ग्रुपमा थपिएको छ है, ऊ हाम्रो नयाँ साथी विपिन। दुईजना पालैसँग आफ्नो परिचय दिँदै हात मिलाउन थाले। रमेश र अनमोल थप यति साथी थपिएका थिए मेरो। श्याम बोल्दै थियो, अर्को एकजना पनि छे विपिन हाम्रो ग्रुपमा आउँदैछ होला, हिँड हामी तल जाउँ। सबैजना टोइलेटतर्फ लाग्यौँ। एकैछिन तल बसेपछि माथि कक्षातर्फ लाग्यौँ। म र श्याम एउटा बेन्चमा, रमेश र अनमोल एउटा बेन्चमा गरी दुई दुईजना छुट्टै बेन्चमा बसेका थियौँ। नेपाली पढाउने सर आउनुभयो। आउने बित्तिकै हाजिर लिन थाल्नुभयो। पालैसँग श्याम रमेश अनमोलले आफ्नो हाजिरी गराए। मेरो नाम अन्त्यमा थियो, रोल नम्बर 25। मैले पनि आफ्नो हाजिरी गराएँ। 81 एउटा आवाज कक्षा कोठामा गुन्जियो। सबैको नजर कक्षा कोठाबाट बाहिर तिर्सिए। मेरो नजर पनि अरूकै नजरलाई पछ्याउँदै त्यतैतर्फ तिर्सियो। प्रयास नगरेको होइन मैले, तर मेरो नजर बाहिरबाट हट्नै चाहेनन्। हो, मेरो नजर अटेरी भए। म स्वीकार्छु यो कुरा, म स्तब्ध भएँ, म मान्छु यो कुरा। उनको प्रवेशसँगै मेरो आँखाका नानी पनि बिस्तारै कक्षा कोठाभित्र आइ अडिए। मेरो आँखा अचम्मित हुनुको कारण एउटै थियो, उनी त्यही केटी थिएन् जसलाई मैले हिजो बेलुका तरकारी पसलमा देखेको थिएँ। उनी सरासर आएर रमेश र अनमोल बसिरहेको बेन्चमा बसेन्। सरले उनको पनि हाजिरी गर्नुभयो अनि पढाउन थाल्नुभयो। खासकुस कुरा भने कक्षामा चलिरहेको थियो। ब्रेक टाइममा श्यामले उनीसँग पनि परिचय गरायो। म बोलिहालेँ, मैले त हिजो तिमीलाई देखेको थिएँ नि। बस म यति मात्र बोलेको के थिएँ, उनी पनि बोलिहालिन्, त्यही तरकारी पसलमा होइन त। मलाई अचम्म लाग्यो, उनले कसरी थाहा पाइन्। उनी फेरि बोलिन्, मैले पनि तिमीलाई त्यही तरकारी पसलमा देखेको थिएँ। ए भन्दै यस्तै यस्तै कुरा भए। उनको नाम शीतल थियो, नाममै शीतल जोडिएर आएको। शीतलताको खानी नै हुन् कि उनी भन्ने भाव मनमा पैदा भइसकेको थियो। उनको सुन्दरताको त झन् के बयान गर्नु र खै, स्वर्गका अप्सराहरू पनि फेल खान्छन् होला उनको सामु। हुन त मैले पनि कहाँ देख्नु स्वर्गका अप्सराहरूलाई, तैपनि मनमा उब्जेका भाव व्यक्त गर्ने प्रयास गरेको। खासै राम्री पनि सायद थिएनन् उनी, तर पनि मेरो नजरले उनलाई अति नै राम्री देख्यो। उनीसँग चिन्जान भइसकेपछि झन् उनकै नजिक भइरहन मात्रै मन लाग्न थाल्यो। उनीबाट टाढा भयो कि मन पोल्न थाल्थ्यो। आखिर अर्को दिन उनलाई भेटेँ र हामी बेस्टफ्रेन्ड बन्न सक्छौँ भनेर प्रस्ताव राखेँ। हुन त साथीहरूले मेरो चिन्जान गराइसकेका थिए उनीसँग, त्यही पनि म उनको झन् नजिक हुन चाहन्थेँ। त्यसैले उनलाई मैले यो प्रस्ताव राखेँ। उनले पनि मेरो यो प्रस्तावलाई सहर्ष स्वीकार गरिन्। म बिहान कलेज आउँथेँ। साथीहरूसँग भेटघाट रमाइलो र कक्षामा सरहरूको लेक्चर सुनि कोठा फर्किन्थेँ। कोठामा गएर खाना खाइओरी काममा जान्थेँ। सधैँको मेरो रुटिन त्यही नै थियो। एक दिन म सबै काम सकेर ड्युटीतर्फ नै लाग्दै थिएँ। अचानक मेरो फोनको घन्टी बज्यो। म हतारमा थिएँ, त्यसैले फोनको वास्ता गरिनँ। अफिस पुगेपछि बल्ल फोन हेरेँ। फोन त शीतलले गरेकी रहेछ। मैले कल ब्याक गरेँ। शीतलले फोन उठाइन्, तर उनी फोनमा नै रोइरहेको जस्तो लाग्यो मलाई। मैले सोधिहालेँ, किन रोएकी शीतल? घरमा बाबा एक्कासी ढलेको र साथीहरू सबैलाई फोन गर्दा कसैको पनि फोन रिसिभ नभएका कारण आत्तिएको कुरा उनले गरिन्। एम्बुलेन्स बोलाएको छु, तिमी सिधै भक्तपुर सिटी हस्पिटल आऊ है। यति भनेर उनले फोन राखिन्। म के गरौँ, भर्खरै ड्युटी आइपुगेँ। म नजाउँ, बेस्ट फ्रेन्डको बाबा हस्पिटलमा छन्। जाउँ, हाकिमले थाहा पायो भने मार्ने डर। त्यही पनि डराई डराई हाकिमको अफिसतर्फ लागेँ। म हाकिमसँग छुट्टीको अपिल गरेँ। हाकिम जङ्गियो। मैले पुनः अनुरोध गरेँ, आफ्नो मान्छे कोही बिरामी भएर सिटी हस्पिटल ल्याएको छ, म जसरी पनि एकफेर भेट्न जानुपर्छ, त्यसैले पनि आज बिदा मिलाइदिनु पर्यो भनेर निकै अनुरोध गरेँ। एकछिन हाकिमले गम खाए अनि भने, त्यसो भए एउटा गाडी सिमेन्ट लिएर आउँदैछ, त्यो गाडी अनलोड गराएर बिल मिलाएर जानु। मैले हस् धन्यवाद सर भनेर त्यहाँबाट निस्किएँ। जान त मलाई अहिले नै जान मन थियो, तर हाकिमको कुरा पनि ठिकै जस्तो लाग्यो।
हाकिमको वचन नराखेको भए मैले हाकिमलाई नटेरेको जस्तो हुन्थ्यो। म सिमेन्ट गाडीको पर्खाइमा थिएँ। एकैछिनको पर्खाइपछि गाडी आइपुग्यो। सिमेन्ट अनलोड गर्न लेबरहरूलाई बोलाएँ र म सिमेन्टको बोरा गर्न थालेँ। एक घन्टा जति लाग्यो गाडी अनलोड हुन। हिसाब मिलेको कारण खुसी हुँदै हाकिमलाई हिसाबको बिल बुझाएर आजको लागि हाकिमसँग बिदा मिलाई म सिटी हस्पिटलतर्फ लागेँ। मैले त्यहाँ काम गर्न थालेको धेरै भएको थिएन। कोठा नजिकैको कोलोनीमा मान्छे खोजिरहेको रहेछ र म भाग्यवश त्यहाँ पुगेर मैले काम पाएको थिएँ। हाकिमले यति सजिलै गरी छुट्टी दिन्छ जस्तो लागेको थिएन मलाई। तर हाकिमले छुट्टी दिएकाले एक मन त खुसी थिएँ, तर अर्को मन शीतलको बाबालाई के भयो होला, कस्तो छ होला भन्ने पीरले छाती पोलिरहेको थियो। मनमा कुरा खेलाउँदै म पुगेँ सिटी हस्पिटल। शीतललाई फोन गरेँ। उनले बेड नम्बर 205 बोलाइन्। म सरासर त्यतै लागेँ। म भन्दा पहिले नै श्याम त्यहाँ आइसकेको रहेछ। कस्तो छ शीतल बाबालाई, मैले सोधेँ र श्यामलाई कतिखेर आयो भन्न पनि भ्याएँ। ठिक छ बिपिन, अहिले बस, शीतल यति मात्र बोली। म आएको त्यही आधा घन्टा जति भयो बिपिन, अनि तिमी यहाँ छुट्टी पायौ त, श्यामले मतिर प्रश्न तिर्स्यायो। अब आफ्नालाई पढ्दा पनि छुट्टी नदिए त छाड्दिने हो त्यस्तो काम, मैले फुर्ती लगाउँदै जवाफ फर्काएँ। एकैछिन मौनताले डेरा जमायो। त्यहाँ कसैले केही नभनेपछि म डाक्टरलाई नै भेट्न गएँ। उसको बाबालाई त्यस्तो केही भएको रहेनछ, यो कुरा सुनेर ढुक्क भएँ। ज्यानमा कमजोरी भएको कारण लड्नु भएको रहेछ। त्यति कुरा थाहा पाएपछि हतपत म बाहिर निस्किएर फलफुल किनेर फेरि हस्पिटलतर्फ लागेँ। कहाँ हराएको, शीतलले मलाई देख्ने बित्तिकै सोधिन्। फलफुल लिन गएको, हेर न अघि ल्याउनै बिर्सेछु त्यसैले, मैले भने। ह्या, किन दुःख गर्नु पर्थ्यो, उनी यति बोलिन्। अब यतिमा पनि के को दुःख, अझै के गर्न मन छ, म यति बोलेर चुप लागेँ। के रे के गर्नु मन छ, ल मलाई खुरुक्क भन त, शीतल नजिक आउँदै सोधिन्। म बोलेँ, पछि भन्दै गरौँला, ल हेर बाबा भ्युजाउनु भयो, यति भन्दा नभन्दै श्याम पनि बोतलमा पानी लिएर आइपुग्यो। ऊ पानी लिन बाहिर गएको रहेछ, त्यसैले मैले अघि उसलाई देखेको थिइनँ। बाबा उठेपछि बाबालाई दर्शन गर्दै हामी छेउमा बस्यौँ। अलि समय यतिकै बित्यो। पछि मलाई फेरि अफिसबाट फोन आयो। मैले त्यहाँ भोलि कलेजमा भेट्ने भनेर कुरा मिलाएर म अफिस जान निस्किएँ। बेलुका कोठा फर्किएँ। मलाई शीतलकै यादले सताइरहेको थियो। अहिलेसम्म उनलाई फोन गरेको थिइनँ, तर आज बहाना पाएको थिएँ उनलाई फोन गर्ने। त्यसैले फोन निकालेर उनको नम्बर डायल गरेँ। उनले फोन उठाइन्। उनको आवाज मेरो कानमा ठोकियो। कति मिठो आवाज उनको। उनको आवाज म सुनिरहेछु एकहोरो, केही पनि नबोली उनले फेरि हेलो बिपिन भनेर थपिन्। मलाई कस्तो रमाइलो लाग्यो। म बोलेँ, शीतल कस्तो छ बाबालाई, के गर्दैछौ, उनी बोलिन्, ठिकै छ बिपिन, खाना पकाउँदैछु, अनि तिमी नि? म त भर्खरै कोठा आएको अनि तिमीलाई फोन गरेको, मैले भने। ए, उनी यति भन्दै चुप लागिन्। मैले पनि भोलि कलेजमा आऊ है भनेर फोन राखेँ। खाना खाइओरि सुत्ने बेलामा पुनः शीतललाई सताउन मन लाग्यो र फोन गरेँ। हेलो, शीतल बोलिन्। एकैछिन यताउताको कुरा गरेँ अनि एक्कासी उनलाई एउटा कुरा सोधौँ लाग्यो र डराइ सोधेँ। शीतल, मलाई एउटा कुरा नराटी भन न ल, तिम्रो बोयफ्रेन्ड छ कि छैन? डर लागेको थियो यो प्रश्न सोध्न, तर हिम्मत गरेर सोधेको थिएँ, किनकि यो प्रश्नको उत्तर आउन पनि जरुरी थियो। उनी एकैछिन अन्कनाइन्। अनि छ नि, किन नहुनु, तिमीलाई थाहा छैन र, फोटो हालेको छु त फेसबुकमा, हेर त, उनले बस यति भनेर फोन काटिदिइन्। उनले त फोन काटिन्, तर उनको कुराले मेरो मनमा उडिरहेका रहरहरूका पखेटा काटिए। मन बेचैन भए मात्रै। एक मन त जिस्किएको जस्तो पनि लाग्यो, तर अर्को मनले साँच्चीकै हो कि जस्तो पनि ठान्यो। मनलाई रोकिराख्ने सकिनँ, त्यसैले फेसबुक खोल्न मन लाग्यो, तर म भित्रभित्रै डराएँ। आखिर कसरी हेर्नु त्यो व्यक्तिको तस्विर जसलाई शीतलले माया गर्छे? म एकछिन टोलाएँ, साथीहरूका कुरा सम्झिएँ। शीतलको बोयफ्रेन्ड छ भनेर कसैले भनेको पनि थाहा पाएको थिएन, तर मेरो मन शान्त भएन।
पालैसँग सबै साथीहरूलाई फोन गरेँ र सबैलाई ठाडै शीतलको बोयफ्रेन्ड छ कि छैन भनेर सोधेँ। कसैको उत्तर छैन भनेर आयो भने कसैको थाहा छैन भनेर म झन् अलमल्लमा परेँ। मनको वेग झन् झन् तीव्र हुँदै गयो। मोबाइल खोलेर डाटा अन गरेँ। मेसेन्जरको टोन टुङ टुङ गरेर बज्न थाल्यो। फेसबुकमा शीतलको मेसेज आएको रहेछ। मैले मेसेज पढ्नको लागि मेसेज बक्समा क्लिक गरेँ। मेसेज खोली हेरेँ। उनको यो मेसेजले मेरो मनमा झन् बढी कौतूहलता पैदा गर्यो। भन्न त उनले कोही छैन तिमीसँग जिस्केको भनिन्, तर मलाई विश्वास गर्न गाह्रो भयो। हो, मलाई विश्वास गर्न निकै गाह्रो भयो, किनकि उनले पहिले कोही छ भनेर भनेकी थिएन। मैले नै नबुझेको हो या बुझ्न नचाहेको हो भगवान जाने, तर अह, मेरो मनमा बेचैनीको सागर उर्लिन थाल्यो। मनमा खै किन हो किन पीडाले मात्रै डेरा जमाउन थाल्यो। नचाहँदा नचाहँदै मेरो शरीर गलिरहेको थियो। अनायासै मुटु दुखेको जस्तो लागिरहेको थियो। म कता कता पागल चाहिँ हुन खोज्दै थिएँ सायद, त्यो पनि बिना कारण। उनको मेसेज फेरि थपियो। ओइ बिपिन, के भयो, रिसाएको तिमी? मैले तिमीसँग ठट्टा पनि गर्न नपाउने? बेस्ट फ्रेन्डसँग त ठट्टा गर्न पाइहालिन्छ नि, जहाँ भयो यति कुरामा तिमी रिसाएको? उनको यति मेसेज पढिसकेपछि आफैलाई अप्ठ्यारो महसुस भयो। मैले मेसेज सिन गरिसकेको थिएँ। रिप्लाई नदिउँ, पढेर पनि मेसेज गरेन भन्ने लान्छना लाग्ने डर। रिप्लाई दिउँ कि भनेर दिउँ? ढिला नगरी मैले पनि मेसेज लेखेर पठाइदिएँ। ए शीतल, सरी है, हेर न, अघि नेटवर्क नै हराएको थियो भनेको। अघिदेखि मेसेज पठाउन खोजेको मेसेज सेन्ड फेल्ड मात्र भनिरहेको थियो। अब तिमी नै त हो मेरो बेस्ट फ्रेन्ड, साथीसँग पाइहालिन्छ नि रिस गर्न, ठट्टा गर्न। म छैन रिसाको, त्यस्तो नसोच ल। उनको रिप्लाई पनि ल ल भनेर आयो। उनलाई मैले पुनः प्रश्न गरेँ। शीतल, तर भन न, तिमीले कसैलाई मन पराउँछौ कि नाइ? मन त म तिमीहरू सबैलाई पराउँछु नि, तर तिमीहरू सबै मेरो बेस्ट फ्रेन्ड हौ, तिमीहरू बाहेक अरू कोही छैन। उनको उत्तर यसरी आयो। उनको यति कुरा सुनिसकेपछि भने कता कता मन रमाए जस्तो लाग्यो। उनलाई गुड नाइट मेसेज पठाएँ र म अफलाइन गएँ भोलि कलेज भेट्ने बच्चाका साथ। खाटमा पल्टिएर मनमा कुरा खेलाउँदा खेलाउँदै कति बेला भुसुक्कै निदाएछु पत्तै भएन। अर्को बिहान कलेज गएँ, सबैसँग भेट भयो। कक्षा सकिएपछि कोठामा फर्किएँ र काममा गएँ। बिहान कलेज, दिउँसो काम र बेलुका साथीहरूसँग फेसबुकमा च्याट अनि शीतलसँग गरेको एकहोरो प्रेम, यसै गरी मैले समय कटाउँदै गएँ। कलेज भने चलिरहेकै थियो। हामी साथीहरू सधैँ सँगै कलेज जान्थ्यौँ र अटेसम्म एउटै सिटमा बस्ने कोसिस गर्थ्यौँ, तर हामीलाई थाहा थियो हामीहरू एउटै सिटमा अटाउँदैनौँ भनेर। हाम्रो दोस्तीको मिसाल दिन्थे सरहरू पनि। साथीको लागि जे पनि गर्न तयार हुन्थ्यौँ हामी सबै। सायद उमेर नै त्यस्तै भएर हो कि, जवानीमा सबैको रगत तातो भएर नै पो हो कि। हामी बीच कसैले फाटो हाल्न खोज्यो भने, हाम्रो दोस्तीमा कसैले औँलासम्म पनि उठायो भने हामी त्यो कुरा सहन सक्दैनथ्यौँ। तर उठेका औँलाहरूलाई रिसले होइन, मायाले तल पार्थ्यौँ। त्यसैले त हाम्रो ग्रुपलाई देखेर धेरै जल्ने गर्दथे। हाम्रो ग्रुपमा सबैभन्दा प्यारी भनेको शीतल नै थिएन, अनि त्यसपछि मन्जु थिएन। मन्जु पहिले हाम्रो ग्रुपमा थिएनन्, हाम्रो कक्षा एउटै थियो। हामीहरूको आनी बानी कता कता मिले जस्तो लाग्यो मलाई, त्यसैले उनलाई हाम्रो ग्रुपमा सामेल हुन्छौ भनेर सोध्न पनि भ्याइसकेको थिएँ मैले। उनले पनि सहर्ष स्वीकार गरेकी थिएन। शीतल र मन्जु पछि श्याम, रमेशको पालो आउँथ्यो, अनि मात्रै अनमोल र म। धेरै मिल्ने र ज्यानै दिन परे पनि पछि नहट्ने साथी पाएको थिएँ मैले। धेरै खुसी थिएँ म मेरो जिन्दगीदेखि। मनमा निकै प्रश्नहरूको प्रश्नचिन्ह लिएर काठमाडौँ झरेको थिएँ म। सुरुमा निकै पीडा खेप्नु परेको थियो। नचाहँदा नचाहँदै लेबरको काम समेत गर्नु परेको थियो। निकै पीडादायी यात्रा तय गरेर म यहाँसम्म आइपुगेको थिएँ। सोचेको थिएँ अब त पीडाले साथ छोड्छ भनेर, तर किन छाड्थ्यो र मलाई पीडाले? ऊ त मेरो छातीमै आएर टाँसिएको थियो, भयङ्कर जुका जसरी, र मेरो रगत चुसिरहेको थियो बेसरी, एकदम बेसरी। म लाचार थिएँ। हामीहरू कलेज टाइम कलेजमै हुन्थ्यौँ र छुट्टीको समय प्लान बनाएर कतै घुम्न जान्थ्यौँ।
मैले काम गर्ने ठाउँमा सुरु सुरुमा त तलब निकै कम दिन्थ्यो, तर काम गरेको छ महिनापछि तलब पनि एकदमै राम्रोसँग बढायो। मेरो खुसीको सीमा रहेन, सायद त्यही दिन होला म निर्धक्क खुसीले झुमेको। तलब बढेर आउन थालेपछि भने मन स्थिर रहन सकेन। पहिले बाबाको नाममा पैसा पठाइदिएँ अनि घर फोन गरेँ। यताका सारा वृत्तान्त घरमा सुनाएँ। मेरी आमा रुनुभयो, धेरै नै रुनुभयो मेरो तलब बढेको कुरा सुनेर। सायद खुसीको आँसु थियो त्यो, म अनुमान लगाउन सक्थेँ। सायद सुनौलो बिहानी आउने सङ्केत थियो त्यो। बाबाले पनि स्याबासी र हौसला दिनुभयो, म पनि धेरै खुसी भएँ। बाबालाई पैसा पठाइदिएको कुरा मैले बाबालाई फोनमा नै भने। त्यसपछि बल्ल हरेक महिना घरमा पैसा पठाउन थालेँ। घरको दुःख मैले बुझेको थिएँ, बिना कारण पैसा किन उडाउने थिएँ र मैले। रहर त मलाई पनि नलाग्ने होइन, यो खाउँ त्यो खाउँ, यता जाउँ त्यता जाउँ, यो लगाउँ त्यो लगाउँ भनेर, तर मलाई मेरो घरको हालत र मेरो नैतिकताले दिएन। हामीहरू निकै क्लोज थियौँ, प्राय हरेक समय सँगै हुन्थ्यौँ। माध्यम भने फरक हुन्थ्यो, कहिले फेसबुक मार्फत, कहिले कल मार्फत, त कहिले भेटघाट मार्फत। म शीतललाई अति नै प्रेम गर्न थालेको थिएँ। ऊ बिना त बाँच्न नै सक्दिनँ भन्ने भावना लिएर म हिँड्न थालिसकेको थिएँ। यतिसम्म कि मैले एकदमै मिल्ने साथी श्यामलाई मेरो कसैसँग चक्कर चलेको छ भनेर समेत भनेको थिएँ। श्यामलाई उनको बारेमा सबै भनेको थिएँ, तर उनी को हुन् भनेर चिनाएको थिएन। श्यामलाई मैले उनको बारेमा यसरी सुनाएको थिएँ, थाहा छ श्याम, कोही छ जसको नजिक पर्न पाउँदा म निकै खुसी हुन्छु, जसको एक मुस्कानको लागि हर पल उनकै मुहारमा टोलाइरहन्छु। उनी नजिक हुँदा पुरा माहौल नै रङ्गीन लाग्छ, उनको उपस्थितिमा चारैतिर प्रकाश देख्छु, उनको अनुपस्थितिमा त्यही ठाउँमा अन्धकारमय देख्छु। कोही छ जसको आँखामा आँसु आयो भने मेरो मुटु पोल्छ, उनलाई घाउ लाग्दा मलाई दुख्ने गर्छ। कोही छ जसलाई कसैले नराम्रो नजरले हेर्यो भने उसको आँखा निकालेर फ्याँकिदिउँ जस्तो लाग्छ। उनको खुसीमै म खुसी हुन्छु, उनको खुसीको लागि जे पनि गर्न सक्छु। कोही छ जसलाई म औधी माया गर्छु यार, म उनी बिना बाँच्न सक्दिनँ यार, मेरो सारा जीवन उनीसँग बिताउन चाहन्छु। श्यामले को हो त्यो केटी भन भनेर धेरैचोटि जिद्दी गरिसकेको थियो। मैले भने अहिले भन्दिनँ भनेर कसम खाएको थिएँ। जबसम्म उनीसँग यस विषयमा कुरा हुँदैन तबसम्म उनी को हुन् भनेर चिनाउँदिन भनी बसेको थिएँ, र यो कुरा अरू कसैलाई नभन्नु भनेर श्यामसँग पनि वचन लिएको थिएँ। श्यामले पनि मलाई सपोर्ट गरेको थियो, ल ल छिट्टो कुरा गरिहाल, नत्र अर्कैले उडाइदेला, बेलैमा आफ्नो मनको कुरा भनिहाल्ने भनेर बेला बेलामा उसले मलाई घचघच्याइरहन्थ्यो। मैले पनि सोच बनाइसकेको थिएँ, आँट बटुल्दै थिएँ। हो, म आँट बटुल्दै थिएँ उनलाई प्रेम प्रस्ताव राख्न। हामी कलेज जान थालेको पनि एक वर्ष पुग्न लागिसकेको थियो। यसैबीच मैले साथीहरू धेरै बनाइसकेको थिएँ। पुराना साथीहरू त बेस्ट फ्रेन्ड भइहाले, अन्य साथीहरू पनि बनाएको थिएँ। सबैसँग घुलमिल हुन थालिसकेको थिएँ म, तर मैले अझै पनि शीतललाई आफ्नो मनको कुरा भन्न सकिरहेको थिएन। चाहन्थेँ म भन्न, तर एकदमै डर लाग्थ्यो, कतै शीतलले मलाई केवल असल साथीको रूपमा मात्रै त हेरेकी छैन, मेरो प्रेम प्रस्तावले कतै हामी बीचको चोखो निश्चल सम्बन्ध टुट्ने पो हो कि। यही कुरा दिमागमा बारम्बार आइरहन्थ्यो र म सधैँ पछाडि सरिरहन्थेँ। कलेजमा पहिलो वर्ष सकिएर दोस्रो वर्ष पनि सुरु भइसकेको थियो, तर अझै पनि हामी असल मिल्ने साथीबाहेक केही पनि हुन सकेका थिएनौँ। आखिर एक दिन मेरो कानमा शीतल र श्यामको सम्बन्धको हल्ला पर्यो। उनीहरू पनि म जस्तै एकअर्काका मिल्ने साथी थिए, तर धेरै साथीहरूले उनीहरूको चक्कर चलिरहेको कुरा गरेपछि मलाई यो कुरा विश्वास गर्न निकै गाह्रो भयो। मैले अरू कुरा केही सोचिनँ, बस एउटा कुरा दिमागमा आयो, आजसम्म जति डराउनु थियो डराइसकेँ, जति चुप बस्नु थियो बसिसकेँ, आफ्नो प्रेम जति लुकाउनु थियो लुकाइसकेँ, अब केही पनि सोच्दिनँ, जे हुन्छ हुन्छ, रुनु परेमा रौँला, हाँस्नु परेमा हाँसौँला। तर अब आफ्नो मनमा शीतलप्रति रहेको अथाह प्रेम नदेखाई म रहन सक्दिनँ। त्यसैले आउँदै गरेको भ्यालेन्टाइन्स डेको अवसर पारेर शीतललाई प्रेम प्रस्ताव राख्ने निर्णय मैले लिएको थिएँ। अब चाहिँ ढिला गर्नु हुँदैन भन्ने भाव मेरो मनमा पैदा भएको थियो।
शीतल अहिले अरू कसैलाई माया गर्छे या मन पराउँछे त्यो त मलाई थाहा थिएन, तर पहिले कसैलाई पनि माया गर्थिन भन्ने कुरामा म विश्वस्त भइसकेको थिएँ। मन न हो कसैले केही प्याच्च भनिहाले पनि दुख्दो रहेछ। मेरो त्यही मन दुखेकै कारण अब एक रत्ती पनि ढिला नगरी शीतललाई प्रेम प्रस्ताव राख्छु भनेर आफूभित्र दिनदिनै हिम्मत जुटाइरहेको थिएँ। कलेज चलिरहेको थियो, हाम्रो ग्रुपको भेट सधैँ हुन्थ्यो, हामी खुबै मिल्थ्यौँ। त्यसमा पनि श्याम, शीतल र म जे भन्यो त्यही गर्न तयार भइहाल्थ्यौँ। सदा झैँ म एक दिन बिहानै उठेर कलेज निस्किएँ। त्यो दिन म कलेज छिटो पुगेछु। पाले दाइले अहिले गेट अवश्य पनि खोल्नुहुन्न भन्ने कुरा थाहा पाइसकेको थिएँ मैले, त्यसैले माथिको चौतारातर्फ आफ्नो कदम अगाडि बढाएँ। हामीहरू अलिक छिटो आइपुग्यौँ भने सधैँ त्यही चौतारामा गएर बस्थ्यौँ। कसैले नपाउने सुकुन हामीले त्यही चौतारामा पाउँथ्यौँ, त्यसैले त्यो चौतारो चर्चित थियो सुकुनको चौतारीको नाममा। म चौतारो पुगेँ, मेरो मनमा कुराहरू खेलिरहेका थिए। साँच्चै भन्नुपर्दा गाँटो परेको थियो मेरो मनमा। जसलाई मैले मनमुटुमा सजाएको थिएँ उनैलाई यो कुरा थाहा छ या छैन म जान्दिनँ थिएँ। जे पर्ला पर्ला, आउँदै गरेको भ्यालेन्टाइन डेमा शीतललाई प्रपोज गर्छु भनेर ठानिसकेको थिएँ। साँच्चै त्यो चौतारोमा बसेर मनमा कुरा खेलाउँदा पनि सुकुन महसुस हुन्थ्यो। मोबाइल निकालेर दुई तिन पोजमा आफ्नो सेल्फी पनि खिच्न भ्याएँ। म एक्लै थिएँ, चौतारीमा शीतल पनि आइपुगिन्। गुड मर्निङ शीतल भन्दै उनी भएतिरै म लम्किएँ। किन उठेको, बस न बस भन्दै उनी म बसेकै ठाउँमा आइन् र मै नजिक बसिन्। मलाई आनन्द आइरहेको थियो। उनी बोलिन्, विपिन तिमीलाई थाहा छ म कसैलाई मन पराउन थालेको छु नि, म उसलाई धेरै माया गर्छु। यति भन्दै उनले मेरो हात समातिन्। मलाई कस्तो कस्तो लाग्यो, उनले मेरो अनुहारतर्फ ध्यान लगाइन्, मैले पनि उनकै अनुहारतर्फ। उनी मलाई हेरेर मुसुक्क मुस्कुराइरहेकी थिइन्। लाग्दै थियो उनी भन्न खोजिरहेकी छिन् कि उनी मलाई धेरै माया गर्छिन् भनेर। उनी फेरि बोलिन्, यो कुरा कसैलाई पनि नभन ल, मैले तिमीलाई मात्र भनेको नि। उनी यति बोल्दा बोल्दै आफ्नो हात मेरो हातबाट छुटाइसकेकी थिइन्। मैले पछि थाहा पाएँ हाम्रा साथीहरू आइरहेका रहेछन्। शीतललाई हेरेर म मुसुक्क मुस्कुराएँ, उनी पनि मलाई हेरेर मुस्कुराइन्। हामी सबै भेटिसकेपछि सँगै कलेजतर्फ लाग्यौँ। यसरी नै एक हप्ता बितिसकेको थियो। अब म भ्यालेन्टाइन्स डेको प्रतीक्षामा थिएँ। त्यो दिन आउन अब जम्मा दुई दिन बाँकी थियो। साँच्चै नै प्रतीक्षाको घडी नजिक आउँदै थियो, एकदमै नजिक आइसकेको थियो। ड्युटी सकाएर म कोठातर्फ लागेँ। श्यामले भनेको कुरा अझै पनि मनमा खेलिरहेको थियो। भ्यालेन्टाइन्स डे नजिक आइरहेको थियो। मैले निर्णय त गरिसकेको थिएँ शीतललाई प्रपोज गर्छु भनेर, तर कसरी गर्ने? अहिलेसम्म कसैलाई पनि प्रपोज नगरेको म कसरी चाहिँ गर्ने होला? यही कुराले मन पिरोलिरहेको थियो। शीतललाई फोन गरेँ, उठेन। त्यो रात सुतेँ, भोलिपल्ट बिहानै उठेँ। आजको दिन कलेज बिदा थियो। नुहाई धुवाई भ्याएँ र पुनः शीतललाई फोन हानेँ। यसपल्ट फोन इङ्गेज आयो। फोन चार्जमा छाडी बिहानको नास्ता कोठामै बनाएर खाएँ र एकछिनपछि म बाहिर गिफ्ट पसलतर्फ लम्किएँ। पसल त पुगेँ तर मैले त्यहाँ केही पनि लिन सकिनँ। मलाई कुनै आइडिया नै भएन, या भनौँ उनको निम्ति सुहाउँदो गिफ्ट मैले केही पनि भेट्न सकिनँ। त्यसैले अन्तिम विकल्प, मैले एउटा राम्रो ग्रिटिङ कार्ड लिएँ र लट्स अफ अनफिनिस्ड लभ भनेर त्यो कार्डमा लेखिदिएँ। त्यो पसलबाट एउटा ग्रिटिङ कार्ड र एउटा रातो गुलाब बोकेर म कोठामा आएँ। कोठामा आइपुग्ने बित्तिकै हतार हतार मोबाइल चार्जबाट थुतेँ। शीतलको एउटा मिस्ड कल आएर बसिरहेको रहेछ। उनलाई फेरि पनि फोन लगाएँ, पुनः फोन इङ्गेज नै आयो। मलाई अचम्म लाग्न थालिसकेको थियो। यी सबै कुराहरू भुलेर मैले उनलाई मेसेज टाइप गरेँ। शीतल, आई वान्ट टु मिट यु, एउटा कुरा भन्नु थियो, इट्स अर्जेन्ट, इफ यु आर फ्री मिट मी टुमरो। यति लेखेर मैले मेसेज सेन्ड गरिदिएँ। एकैछिनमा मेसेज डेलिभर्ड पनि भयो। त्यसको त्यस्तै 10 मिनटपछि बल्ल शीतलको मेसेज आयो, आजै भेटे हुँदैन र भोलि त खै कुन्नि भ्याउँछु भ्याउँदिन। उनको यो मेसेजले कता कता मलाई पोले पोले जस्तो लाग्यो। मैले पनि मेसेज पठाइदिएँ, ना यार आज म भ्याउँदिन, भोलि मिलाउन है, एकैछिन त हो नि। उनको मेसेज आयो, ओके कम टु ग्लोरियस गार्डन, वी विल मिट देयर।
तिमीलाई भोलि एउटा सरप्राइज प्लान गरेको छु, ढिला नगर्नु है। उनको मेसेज देखेर म झन् छक्कै परेँ। उनलाई मैले चाहिँ सरप्राइज दिन्छु भनेको थिएँ, तर उनले उल्टै मलाई सरप्राइज दिन्छु भनेर म आफै सरप्राइज भएको थिएँ। उनका यी हरेक शब्दमा म मायाको मिठास पाउन थालेँ। आजको दिन आखिर मैले एकदमै रमाइलोको साथ बिताएँ। हुन त ड्युटी थियो आज पनि, तर ड्युटीमै भए पनि पुरा दिन आज खुसीमै बिताइदिएँ। आज म धेरै नै खुसी थिएँ। मान्छेहरूले भन्ने गर्छन् नि, मान्छे धेरै खुसी हुनुहुँदैन, यदि ऊ धेरै खुसी हुन्छ भने उसले धेरै रुनुपर्छ। साँच्चै सत्य भनेका छन्, सत्य कुरा सधैँ तितो नै हुन्छ। म भोलिको पर्खाइमा थिएँ। रातभरि निन्द्रा नै लागेन। एक्लै कोठामा प्र्याक्टिस गर्दै बसेँ शीतललाई भोलि कसरी प्रपोज गर्ने भनेर। विभिन्न चलचित्रहरू पनि हेर्न भ्याइसकेको थिएँ मैले। चलचित्र हेर्दै, त्यसमा हिरोले हिरोइनलाई प्रेम प्रस्ताव राखेको सिन हेर्दै, प्र्याक्टिस गर्दा गर्दै कुन बेला बिहान भएछ पत्तै भएन। हतार हतार नुहाई धुवाई गरेर चिटिक्क परेर उनले बोलाएको ग्लोरियस गार्डनतर्फ लम्किहालेँ। तर यो काठमाडौँको जाममा नै पो फसेँ म त। शीतलको फोन यसपटक गरेर 5 बजेसम्म आइसकेको थियो। ओए, आउँदैनौ तिमी, कति ढिला गरेको, झन् सरप्राइज दिन्छु भनेको, ऊ पनि आउन लागिसक्यो। शीतल फोनमा बोल्दै थिए। म बोलेँ, आइहालेँ अब 10 मिनट, यति भनेर मैले फोन राखेँ। मेरो मनमा एक्कासी प्रश्न तिर्सियो। ऊ शीतलले कसको बारेमा कुरा गरे कि? आखिर अर्को को आउँदैछ उनलाई भेट्न? मनमा बेचैनी हुन थाल्यो। 10-15 मिनटपछि जामलाई छिचोल्दै म शीतलले बोलाएको ग्लोरियस गार्डनमा पुगेँ। म यताउता गर्दै शीतललाई खोज्न थालेँ। प्रेमी जोडीहरू यत्र तत्र चारैतिर छरिएका थिए। सायद आज प्रेम दिवस भएर नै होला। एक्कासी एउटा चर्को आवाजले मेरो ध्यान एकातर्फ केन्द्रित गर्यो। आखिर उनको साँच्चै नै बोयफ्रेन्ड रहेछ। मैले त उनले पहिले ख्यालख्याल भन्या होला भन्ने सोचेको थिएँ, किनकि मैले मजाक गरेको भनेर उनी आफैले भनेकी थिएन। सत्य सधैँ तितो हुन्छ भन्छन् नि, हो त्यस्तै भयो मलाई। मैले उनको बोयफ्रेन्ड छ भन्ने कुरा त्यस दिन मात्रै थाहा पाएँ, जुन दिन भ्यालेन्टाइन्स डेको दिन थियो। उनले पहिले नै यो सबै कुरा भनेको भए मैले यत्रो सपना त सजाउने थिइनँ नि मनमा। आज हरेक प्रेमी प्रेमिकाले एक आपसमा माया साटासाट गर्ने दिन थियो। हुन त माया गर्नेलाई भ्यालेन्टाइन्स डे आउनै पर्छ भन्ने होइन, तर हामी नेपालीहरूमा यो भूत धेरै अगाडिदेखि नै छिरेको हो, जसमध्ये म पनि यो भूतको शिकार भइसकेको थिएँ। त्यसैले त मैले पनि आफूले मनैदेखि मन पराएको साथी, अर्थात् आफूले मनैदेखि चाहेको शीतललाई प्रेम प्रस्ताव राख्ने निर्णय गरिसकेको थिएँ। त्यो पनि आज के दिन। आवाजलाई पछ्याउँदै जाँदा नै मैले शीतललाई अरूसँग देखेको थिएँ। त्यो आवाज अरू कसैको नभएर शीतलकै थियो। उनी खुसीले कराएकी रहेछिन्। उनको अगाडि एउटा व्यक्ति घुँडा टेकेर फिल्मी स्टाइल पोजमा प्रपोज गर्दै थियो। जुन स्टाइलमा म जसलाई प्रपोज गर्न चाहन्थेँ उनलाई अरू कसैले नै प्रपोज गरिरहेको थियो। मेरो आँखा अगाडि उनी अरू कसैको अँगालोमा बाँधिएकी थिइन्। जुन सपना मैले देखेको थिएँ त्यो सपना अरू कसैले पूरा गर्दै थियो। जसलाई म प्रेम प्रस्ताव राख्न चाहन्थेँ उनलाई अरू कसैले प्रेम प्रस्ताव राख्दै थियो। रिस नउठेको होइन, लास्टै रिस उठेको थियो, तर शीतलको कुन प्रतिक्रिया आउँछ मलाई त्यो जान्नु थियो। त्यसैले म उनीहरूभन्दा परै बसेर टोलाइरहेको थिएँ। त्यति बेलासम्म मेरो आँखाबाट भने आँसुका धारा बरोबरी झर्न थालिसकेका थिए। मैले मलाई श्यामले भनेको कुरा झल्झली सम्झिन थालेँ। छिटै भन्नु है, नत्र अरू कसैले उडाउला। आखिर त्यस्तै समय त आएको थियो। म त बस शीतलको उत्तरको पर्खाइमा थिएँ। यस, आई विल म्यारी यु, आई लभ यु टु। उनको यति बोली सुनिसकेपछि मलाई झन् के चाहिन्थ्यो र? आँसुको धारा झन् जोडले बग्न थाले। त्यस गार्डनमा आएका सबैजना खुसी थिए सिवायमा, सबैजना हर्षमा थिए सिवायमा। त्यो भिडमा मैले आफूले आफैलाई निकै एक्लो महसुस गरेँ। हो, नितान्त एक्लो महसुस गरेँ। म पछाडि थिएँ। जति नै पीडा भए पनि आखिर त्यो को रहेछ जसले मेरो माया खोस्यो भनी हेर्न चाहन्थेँ। म छाङ्गाबाट त तब खसेँ जब उनलाई प्रपोज गर्ने व्यक्तिलाई देखेँ।
ऊ अरू कोही नभएर मेरो एकदमै मिल्ने साथी श्याम थियो। म उतिखेरै त्यहाँबाट अलिक पर सरेर उनीहरूले नदेख्ने ठाउँमा गएँ। मैले आफ्नो मनलाई सम्हाल्ने धेरै कोसिस गरेँ। श्याम पनि मेरो बेस्ट फ्रेन्ड थियो र शीतल त मैले प्रेम गर्ने एकमात्र मेरो दिलकी रानी। दुवैजना एकअर्कालाई प्रेम गर्दा रहेछन्। तर मलाई यो कुरा त्यही दिन थाहा भयो जुन दिन भ्यालेन्टाइन्स डे थियो। श्याम शीतलबाट अलिकति पर भएको मौका पारेर म शीतलको नजिक पुगेँ। हुन त मैले अब त्यस्तो कदम नचालेको भए जाती हुने थियो होला। श्याम मेरो एकदमै मिल्ने साथी थियो। उसको विश्वास नतोड्दा नै जाती हुन्थ्यो होला। दुई प्रेमी प्रेमिकाको बीच म नपरेकै बेस हुन्थ्यो होला। तर मेरो यो मनलाई बुझाउँ त बुझाउँ कसरी, मेरो यो आशालाई मेटाउँ कसरी। मुटुमाथि ढुङ्गा राखेर गएको थिएँ म शीतलको अगाडि। उनी खुसी देखिन्थिन् मलाई देखेर पनि। उनी त मलाई बेस्ट फ्रेन्ड मान्थिन्। सायद म नै उनलाई त्योभन्दा माथि सोच्थेँ। मैले त बुझिसकेको थिएँ, तर मेरो मनलाई पनि बुझाउन जरुरी थियो। म आफैले पनि बुझाउन सक्ने थिइनँ मेरो मनलाई, किनकि यो मनले धेरै कुराहरूको कल्पना गरिसकेको थियो जुन म आफैले तोड्न सक्ने थिइनँ। त्यसैले ती सारा सपना टुट्नको लागि यो मेरो मन पनि दुख्न जरुरी थियो। यसले बुनेका हरेक सपना टुट्न जरुरी थियो। उनको नजिक त परे म, तर बोली फुटेन। उनले के भयो भनेर भनिन् म बोल्नै सकिनँ। उनको अनुहारलाई निहालेँ। उनी खुसीले झुमिरहेकी थिइन्। म पछि सरेँ मेरो मनमा लागेको कुरा भन्नलाई। मैले श्यामलाई सम्झिएँ र सम्झेँ एकछिन अगाडि मात्र उसले शीतललाई प्रपोज गरेको कुरा। त्यसैले म पछि सर्न चाहेँ। मैले चाहिनँ उनको यो रङ्गीन क्षणलाई भङ्ग गर्न। म पछि सरेँ, तर पनि मेरो मनले मान्दै मानेन। मेरो मन चाहन्थ्यो हल्का हुन। हो, मेरो मन चाहन्थ्यो हल्का हुन। त्यसैले मेरो मनले आज न्यू खोजिरहेको थियो। उनका अनुहार निहाल्दा निहाल्दै मेरो आँखाबाट आँसुका ढिका झर्न थाले। आँसु थाम्न खोजेँ, अह आँसुले थामिन चाहेन। शीतललाई सायद अचम्म लाग्यो होला मेरो व्यवहार र हाउभाउ देखेर। उनले सोधिन्, के भयो तिमीलाई, किन नबोलेको विपिन? म केही बोल्न सकिनँ। मेरो दिल र दिमागले एक आपसमा झगडा सुरु गरिरहेका थिए। म मौन थिएँ। आखिर मेरो दिलकै जित भयो। मेरो दिलको अगाडि दिमागको केही चलेन र म बाध्य भएँ मेरो दिलकै कुरा सुन्न। म बाध्य भएँ मेरो मनकै कुरा सुन्न। आफ्नो पछाडि राखेको प्रेमले भरिएको कार्ड हिम्मतका साथ उनको हातमा थमाइदिएँ र सँगै ल्याएको गुलाबको फुल पनि उनकै निम्ति आफ्नो हत्केलामा फिजाइदिएँ। मलाई थाहा थियो यसको परिणाम, तर मेरो मनलाई बुझाउने केवल यही एउटा माध्यम थियो। त्यसैले मैले यही बाटो रोजेको थिएँ। थाहा थियो मलाई मेरो चर्किएको मुटु टुक्रा टुक्रा हुन्छ भन्ने। तैपनि म नतिजाको लागि तयार थिएँ, किनकि यो मुटु टुक्रा टुक्रा नभई मैले शान्ति पाउने थिइनँ। मेरो त्यस्तो क्रियाकलाप देखेर शीतल निकै रिसाइन्। मेरा ती मायाले भरिएका ग्रिटिङ कार्ड पहिला उनले सक्ने जति च्याचुत पारिन् अनि मेरो हत्केलामा रहेका गुलाबका फुललाई उनले खुट्टामा लगाइराखेका जुत्ताले मिच्नुसम्म मिचिन्। यति गर्दासम्म पनि उनको रिस शान्त भएन अनि उनी बोलिन्, तिमी यहाँबाट गइहाल। आइन्दा तिम्रो अनुहार एक फेर पनि मलाई नदेखाउनु। तिम्रो र मेरो नाता आजबाट सकियो। लिभ मी अलोन एन्ड गेट लस्ट। जस्ट लिभ मी। बस यति भनिन् उनले। मेरो मनले सायद यति नै कुरा सुन्न चाहिरहेका थिए। मेरो आँखाले यस्तै दृश्य देख्न खोजिरहेका थिए। उनले भनेको कुरा पनि मान्यो मेरो मन र आँखाले, आजसम्म पनि मानिरहेकै छ। उनले हामी बीचको सम्बन्ध तोड्नु अघि लिभ मी भनेकी थिइन्। उनले भनेका ती अन्तिम शब्दहरू सबै याद छन् मलाई। उनको कुरा पनि मानेकी छु मैले। मलाई छाडिदेऊ भनेकी थिइन् उनले, र मैले पनि छाडिदिएको थिएँ उनलाई। उनकै दुनियाँमा, उनकै संसारमा, हो उनकै संसारमा, अर्कैको अङ्गालोमा। मेरो दिलमा उनी लेखिएकी थिइन् कहिल्यै नमेटिने गरी। उनी त भइन् अर्कैकी र माइन अर्कैसँग, तर मलाई एकै पल पनि बाँच्न गाह्रो भएको थियो उनी बिना। हरदम उनकै यादमा तडपिरहन्थ्यो यो मन। साँच्चै नै यो मनलाई बुझाउन निकै साह्रो भएको थियो मलाई उनी बिना। मेरो प्रेम आदि भयो, मेरो प्रेम अपुरो भयो, मेरो प्रेम अधुरो भयो, मेरो प्रेम एकहोरो भयो,
मेरो प्रेम एकतर्फी भयो। एकतर्फी मायाले निकै पोल्छ, निकै पीडा दिन्छ। त्यसैले एकतर्फी माया कहिले पनि नलगाउनु, दुई मनलाई मिलाएर मात्रै माया लगाउनु। यदि कसैलाई माया गर्नुहुन्छ भने जति सक्दो चाँडो आफ्नो मनको कुरा निश्चित मान्छेलाई भनिहाल्नुहोस्, ताकि मैले जस्तो पीडा अरूले भोग्नु नपरोस्। मैले जसरी नै आफूले मन पराएको मान्छेलाई अरू कसैको अँगालोमा देख्न नपरोस्।